हामीले भन्छ घरदेखि समाजदेखि जिल्लादेखि राष्ट्रदेखि विश्वमा शान्ति चाहियो, शान्ति चाहियो, शान्ति चाहियो। एकातिर मान्छेहरूले आफ्ना विविध कार्यक्रमहरूमा शान्तिको विकुल पुग्ने कामहरू गरिरहेका छन्। विभिन्न आफ्ना प्रक्रियाद्वारा शान्तिको गाना गाउने हैन शान्ति भज्ने कुराहरू गरिरहेका छन् भने अर्कोतिर तिनै शान्ति भज्नेहरूको ठाउँहरूमा पनि एकदमै कुरै सुन्दाङ जिरिङ नहुने खालका घटना परिघटनाहरू घटिदिन्छन् अशान्तिका। त्यसैले मान्छेले त भन्छ हर पल हर क्षण हर समय मान्छेलाई के चाहिन्छ, शान्तिको आवश्यकता छ भन्छ हैन। शान्तिको कुराहरू गर्छन् मानिसहरूले। अब भन्छन् संसारमा शान्ति हुनुपर्छ, घरदेखि संसारमै शान्ति हुनुपर्छ भन्छन्, विश्वमै शान्ति हुनुपर्छ भन्छन्। तर मेरो विचार अलिकति फरक छ। घर समाज जिल्ला राष्ट्र विश्व समाजमा शान्ति हुनुपर्छ, तर त्यो शान्तिका लागि पहिला आफ्नो हृदय शान्ति हुनुपर्छ। जबसम्म प्रत्येक मानिसको हृदयमा शान्ति स्थापना हुन सक्दैन तबसम्म विश्व शान्तिको कामना हामी गर्न सक्दैनौँ। मुखले भनेर मात्रै शान्तिको कुरा हुँदैन। मुखले शान्तिका कुराहरू भज्ने त यहाँ कति छन्। विभिन्न धर्मावलम्बीहरूले आफ्ना धर्म परम्परा रीतिरिवाज अनुसार पनि शान्तिकै कुरा गर्छन्। विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्ना कार्यक्रमहरूमा शान्ति सुव्यवस्थाकै कुराहरू गर्छन् हैन। विभिन्न अब यस्ता राष्ट्र चलाउनेहरूले सरकारहरूले पनि आफ्ना कार्यनीति नीति अनुसारका चाहिँ शान्ति सुव्यवस्थाकै कुरा गर्छन्। तर शान्ति कहाँ छ? शान्ति कहीँ छ? कहीँ पनि छैन। त्यही शान्तिको विकुल फुक्नेहरूको म पनि शान्ति छैन। त्यसैले यदि शान्ति स्थापना गर्ने हो भने प्रत्येकको हृदयमा पहिला शान्ति हुनुपर्छ। जब हृदयमा शान्ति हुन्छ अटोमेटिक संसारमा सबैमा शान्ति छाउँछ, त्यहाँ अशान्तिको कुरै नै उठ्दैन। जब हृदयमा प्रत्येक मान्छेको हृदयमा शान्ति छाउँदैन नि तब त्यहाँ चाहिँ अशान्ति पनि जुर्मराइरहेको हुन्छ। जहाँ शान्तिको बास हुन्छ त्यहाँ शान्तिको बास हुँदैन, जहाँ शान्तिको बास हुन्छ त्यहाँ अशान्तिको बास हुँदैन। त्यसैले जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो हुँदैन। उज्यालो हुनका लागि हरेक हृदयमा चाहिँ के हुनु पर्यो? शान्ति हुनु पर्यो। अनि मात्र हामी घरको शान्ति, समाजको शान्ति, जिल्लाको शान्ति, राष्ट्रको शान्ति र विश्व शान्तिको कामना गर्न सक्छौँ। जहाँ वसुधैव कुटुम्बकम भन्ने कुराहरू हुन्छ। अन्यथा मै खाउँ, मै लाउँ, मै मोज गरौँ, अरू सब मरुन्, दुर्बलहरू भन्ने कुराहरू सिर्जना भइहाल्छ नि। जहाँ शान्ति हुन्छ त्यहाँ त होइन र? त्यसैले शान्तिका लागि प्रत्येक हृदयमा पहिला शान्ति छाउनुपर्छ। चाहे त्यो जुन जात वर्ण धर्म लिङ्ग सम्प्रदाय भेग क्षेत्र होइन, शिक्षित अशिक्षित धनी गरिब जुनसुकै तहर तबकाको होस्, सबैको हृदयमा के हुनु पर्यो? शान्ति हुनु पर्यो। अनि बल्ल हामी विश्व शान्तिको कामनाहरू